साथीहरू, के तपाईहरू आफ्नो टिकटकको भिडियोजमा लाइक र भ्युज बढाउन चाहनुहुन्छ? यदि लाइक र भ्युज बढाउन चाहनुहुन्छ भने साथीहरू आउनुहोस्, म तपाईहरूलाई स्टेप बाई स्टेप सिकाइदिनेछु। साथीहरू, सबैभन्दा पहिला तपाईहरू आफ्नो टिकटकको भिडियोजमा जानुहोला र टिकटकको भिडियोजमा गइसकेपछि साथीहरू तपाईहरूले आफ्नो प्रोफाइल खोल्नुहोला र चुज गर्नुहोला तपाईहरूलाई कुन भिडियोजमा भ्युज बढाउन चाहनुहुन्छ त्यो भिडियोजलाई सिलेक्ट गरेर कपी लिङ्क गर्नुहोला। साथीहरू, मैले अघि नै गरिसकेको छु, हजुरहरूले पनि गर्नुहोला। अब त्यति गरिसकेपछि साथीहरू तपाईहरू आफ्नो गुगल क्रोम ब्राउजरमा जानुहोला या त गुगलमा जानुहोला। त्यहाँ गइसकेपछि सर्च बारमा क्लिक गरिदिनु होला र साथीहरू अब यहाँ टाइप गर्नुहोला ZEFOY.com। साथीहरू देख्न सक्नुहुन्छ ZEFOY.com। यति टाइप गरिसकेपछि अब यहाँ साथीहरू तपाईहरूले सर्च बारमा क्लिक गर्नुहोला, सर्च गर्नुहोला र साथीहरू सर्च गर्न साथ देख्न सक्नुहुन्छ यस्तो खालको पेज खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू फलोअर्सको लागि यो साइट सुन विल बी अपडेट भनिरहेछ। अब यसमा भइसकेपछि साथीहरू तपाईहरूले आफ्नो टिकटकको उसमा प्रोफाइलमा फलोअर्स पनि बढाउन सक्नुहुन्छ। अहिले यो अभाइलेबल छैन। अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू हर्ट्सको लागि तपाईहरूले लाइक बढाउन सक्नुहुन्छ, यहाँदेखि कमेन्ट्स गर्न सक्नुहुन्छ, भ्युज बढाउन सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र फेभरेटमा गर्न सक्नुहुन्छ। र साथीहरू मैले तपाईहरूलाई आज यो लाइक बढाउने तरिका बताइदिन्छु। तपाईहरूले आफ्नो इच्छा अनुसार के चाहनुहुन्छ त्यही गर्नुहोला। अब यहाँ क्लिक गरिदिनु होला साथीहरू। यहाँ क्लिक गर्न साथ यस्तो खालको पेज खुल्छ। यहाँ इन्टर भिडियो युआरएल भनेको छ साथीहरू। यसमा तपाईहरूले लङ प्रेस गरेर तपाईहरूले आफ्नो भिडियोलाई यहाँ कपी लिङ्क गरेको भिडियोलाई पेस्ट गरिदिनु होला। मैले पेस्ट गरेँ। पेस्ट गरिसकेपछि मैले सर्च बारमा क्लिक गरेँ। साथीहरू सर्च गर्न साथ मैले त्यो गरेको भिडियोजमा 370 लाइक छ मेरो। अब मैले यसलाई फेरि अझै इन्क्रिज गर्न चाहन्छु। त्यसको लागि तपाईहरूको पनि आफ्नो कति भ्युज छ त्यति यहाँ देखाउँछ र पछि यसैमा तपाईहरूले यहाँ क्लिक गरिदिनु होला साथीहरू। क्लिक गर्न साथ साथीहरू यहाँ देख्न सक्नुहुन्छ 50 हर्ट्ज सक्सेसफुली सेन्ड भनिएको छ साथीहरू। अब हामीले त्यो भिडियोजमा टिकटकको भिडियोजमा 50 लाइक्स पाइसकेको प्राप्त गरिसकेका छौँ साथीहरू। अब अर्को 50 लाइक्स वा 100 लाइक्स यसले अटोमेटिक आफ्नो अनुसार दिन्छ साथीहरू। त्यसको लागि हामीलाई प्लिज वेट 15 मिनट्स भनेको छ साथीहरू। हामीलाई 15 मिनटसम्म वेट गर्नुपर्ने हुन्छ। त्यसैले 15 मिनटसम्म हामीलाई त्यति टाइम हुँदैन, त्यसैले वेट गर्नुपर्ने आवश्यक छैन। यसलाई काट्दिनु होला र साथीहरू तपाईहरू आफ्नो टिकटकको भिडियोजमा गएर केही समयमा रिफ्रेस गर्नुहोला। रिफ्रेस गर्न साथ तपाईहरूको लाइक आउनेछ। र साथीहरू भिडियोहरू तपाईहरूलाई मन परेमा लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।